मसँग हेर पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर मनी टच पनि मनी बक्स भरे बक्स भरि बस भरि 10 थडिएको छ घर अघि भन गनी प्लस गरी भन्न नि शब्द गन्न सक्छस् भने गनेर भन्छ धनपति घरभित्र पाले दाई लखपति 10 किता स्वर्गमा नि साझेदारी सम्पत्ति घर चिन्ता पैसाको पैसा छ सब छ ठिक सब सुरु पैसामा पैसा नै सब अन्तिम घरभित्र एयरपोर्ट हेलिप्याड रुम माथि चौरी भन्दा खाट ठुलो सावरमा सुन पानी धरती नै चोक मेरो घरभित्रै 2-4टा देश भन्दा रुम ठुलो अमेरिका चाहिँ फुलबारी पुटिन भाइ डोनाल्ड ओबामा कोमामा देखेपछि डलरमा कुशल कोनामा एलिजाबेथ पनि घर बाहिर सोफामा जब आउँछ पोखरेल दाइ नक नक ढोकामा पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसाको प्रिन्टर घरभित्र 3टा बाउआमाको एक्लो छोरो अंशमा सिंगल छैन तर लोभी कुरो काम गर्छु दिन रात धनी सोल्टी सम्पत्ति बाउआमालाई जिम्मा पैसाले बस अनि पैसाले नाम राख्छ पैसा करोड गनी बस्नलाई कामदार ल थपियो बोझ अति सम्पत्ति नाममा म गर्दिन्छु डोनेट भन कति माग्दा वरिपरि एकका